बैंक त्यत्रो लुट्नुभयो त्यो सुनहरू चाहिँ त्यत्रो चाहिँ थुपार्नुभयो त्यसपछि गरिब किसानले चाहिँ एउटा कुखुरा बेचेर एउटा चाहिँ खसी बोका बेचेर यो आफ्नो चाहिँ त्यो अन्न बेचेर त्यो चाहिँ केटाकेटीको चाहिँ फिस तिर्न भनेर चाहिँ राखेको पैसा समाधानको उपाय भनेको वार्ता नै हो र ढिलो छिटो भारत चाहिँ वार्तामा आउनै पर्छ र यो चाहिँ समाधान हुनै पर्ने छ। एउटा आम नागरिकलाई यो देशको लागि चाहिँ के ठीक हो के गलत हो भनेर चाहिँ निर्देशन गर्नको लागि चाहिँ तपाईहरु आफ्नो क्षेत्रबाट लाग्नुस् भन्ने चाहिँ म अनुरोध गर्न पनि चाहन्छु। देशलाई लुट्ने परिवर्तन भन्दा यिनै मान्छेहरु हुनु हिजोको दिनमा राजसत्ताले गरेको चाहिँ यो नेपालको लागि गरेका चाहिँ सबै कुरा गर्ने हो नि तपाईको एउटा चाहिँ ठुलो डर नै बन्छ। यिनीहरु चाहिँ कहाँबाट चाहिँ उभार छ भन्दाखेरि त्यो होली वाइन काण्डले चाहिँ तपाईको चाहिँ भयो। जनमत संग्रह गराउन चाहिँ यिनीहरुले सक्छन्, यिनीहरुले चाहिँ त्यो कोसिस गर्छन् भन्ने त म विश्वासै गर्दिनँ। अर्काको हल्लाको पछाडी लाग्ने होइन। जस्तै व्यक्ति अथवा संघ संस्थाहरूले अब आइन्दा चाहिँ नगरून् भन्ने चाहिँ मेरो एउटा विनम्र जनमत संग्रहबाट राज संस्था स्थापना हुन सम्भव छैन। इन्डियामा लैजानको भारतमा लैजानको लागि खाली त्यो बाटो र बिजुली मात्रै चाहिँ त्यो बिजुलीको लाइन लैजानको लागि मात्रै यो पैसा भयो र त्यसको चाहिँ तात्विक हिसाबमा नेपाललाई फाइदा हुने काम केही पनि छैन। यो जुत्तादेखि टोपीसम्म किन्दाखेरि, सुनदेखि नुनसम्म किन्दाखेरि र हरेक जीवनमा चाहिँ हाम्रो चाहिँ किनमेलको दौडानमा चाहिँ यो कर हामीले तिरेका हुन्छौँ। हाम्रो आम नागरिकहरूले चाहिँ राष्ट्रिय ढुकुटीबाट चाहिँ किनेको चिज त हो नि, त्यो के मतलब भन्ने हिसाबले सोचिराखेका हुन्छन्। चाहिँ अहिले अमेरिकामा गएर यही किसिमको शर्त राखेर ल हामी यति गर्न तयार छौँ भन्दाखेरि अमेरिकाले मान्ने कि नमान्ने। You are watching latest Nepal. रामकृष्ण सर नमस्कार। हजुर नमस्कार, स्वागत छ यहाँलाई लेटेस्ट नेपालमा। हजुर धन्यवाद। दर्शकवृन्द, तपाईले स्क्रिनमा देखिसक्नु भएको छ पूर्व जर्नल रामकृष्ण थापा आजको बसाइमा पछिल्लो समयका विशेष चर्चामा रहेका विषयवस्तुमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ। के छ यहाँको हालखबर? एकदमै ठिक छ भने जनताको निकै चासो र गुनासोको विषयवस्तुमै हामी आधारित रहेर कुराकानी गर्छौं। निशान छाप्तो राष्ट्रपतिबाट प्रमाणीकरण भयो, यो नेपालीको लागि ठूलो उपलब्धि हो भन्छन्। के साँच्चै उपलब्धि हो त? अवश्य पनि। जुन यो अहिले नेपालको यो सीमाको सम्बन्धमा कालापानी, लिपुलेक र लिम्पियाधुराको सम्बन्धमा यो लामो समयदेखि विवादित हिसाबमा रहेको जमिनको सम्बन्धमा अहिले राष्ट्रिय एउटा चाहिँ सहमति बनेर सबै राजनैतिक दलहरू चाहिँ एक ढिक्का भएर अगाडि बढ्नको लागि चाहिँ जुन चाहिँ एउटा चाहिँ पोजिटिभ सन्देश दिनुभएको छ त्यो चाहिँ एउटा उत्साहजनक घटना हो र यसको लागि चाहिँ म अहिले संसदमा भएका सबै राजनीतिक दलहरूलाई चाहिँ हार्दिक धन्यवाद दिन पनि चाहन्छु। उहाँहरूलाई चाहिँ बधाई र साथै आम नेपालीलाई बधाई पनि दिन चाहन्छु। र यति भन्दैमा यो चाहिँ अब हाम्रो विवादित भूमि अब चाहिँ नेपालमा फिर्ता भयो, अब हाम्रो अधीनमा आयो भन्ने होइन। त्यहाँ गर्नुपर्ने अझै पनि धेरै कुराहरू छन्। यहाँ धेरै चाहिँ त्यो पापड पेल्नुपर्ने अवस्था छ र यही बेलाको लागि हो जुन कूटनैतिक क्षमता प्रदर्शन गर्न पर्ने भनेकै यही बेलाको लागि हो। र अहिले हिजो मात्रै पनि उताबाट भारतको तर्फबाट अहिले हामी चाहिँ यो के अरे वार्तालापको लागि चाहिँ तयार छैनौँ भन्ने लाइनको चाहिँ कुरा भइराखेको छ। र मैले योभन्दा पहिला पनि यहाँकै यो लोकप्रिय लेटेस्ट नेपालमा धेरैचोटि भनि पनि सकेका छु। र कुनै पनि विवाद सिर्जना भइसकेपछि त्यसको अहिलेको संसारमा त्यसको चाहिँ समाधानको उपाय भनेको वार्ता नै हो र ढिलो छिटो भारत चाहिँ वार्तामा आउनै पर्छ र यो चाहिँ समाधान हुनै पर्ने छ। हुनसक्छ केही समय लाग्ला अथवा चाहिँ अहिले चाहिँ यो तात्तातै भएको कारणले उहाँहरूलाई पनि अलिकति सेलाउनको लागि चाहिँ टाइम लाग्ला र फेरि पनि यो समाधानको उपाय भनेको चाहिँ वार्ता नै हो। र त्यो वार्ताको लागि चाहिँ अब हाम्रो नेपालको तर्फबाट प्रस्तुत हुने सम्भवतः
यो प्रधानमन्त्री लेभलमै हुनुपर्ने हो। यो अहिले घटनाको चाहिँ गम्भीरताको हिसाबले र उहाँहरूको चाहिँ प्रिपरेसन, उहाँहरूको चाहिँ यो वार्ताको लागि चाहिँ तयारी कुन लेभलको चाहिँ उहाँले गर्नुहुन्छ। र त्यस्तै अब यहाँ चाहिँ अहिले यो कूटनैतिक हिसाबले नै वार्ता गर्ने भए तापनि यसमा चाहिँ विभिन्न क्षेत्रका चाहिँ विज्ञ व्यक्तिहरूको पनि त्यतिकै आवश्यक हुने कारणले गर्दाखेरि उहाँहरूले चाहिँ छान्ने विज्ञ व्यक्ति पनि त्यो विषयवस्तुमा चाहिँ पर्फेक्ट भएर चाहिँ मित्र राष्ट्र भारतसँग त्यो वार्तामा बस्ने मान्छेहरूसँग चाहिँ आँखामा आँखा मिलाएर चाहिँ कुरा गर्न सक्ने र त्यस्तो किसिमको चाहिँ क्षमता भएका मान्छेहरूलाई चाहिँ छान्न सफल हुनुहुनेछ भन्ने चाहिँ मेरो उहाँहरूलाई चाहिँ शुभकामना। एक थरी मानिसले राज संस्थाले ल्याउन नसकेको भूभाग चाहिँ गणतन्त्रले ल्यायो भनेका छन्। के राज संस्थाले ल्याउन नसकेकै भूभाग ल्याएकै हो त? बडो सन्दर्भ कुरा सुन्नुभयो। अब त्यो कसले भनेको भन्ने पनि यहाँहरूलाई थाहा नै छ। र अहिले त्यो उहाँ कहाँ बस्नु भएको छ, उहाँ यो अहिले जुन भूमिमा बस्नु भएको छ त्यो कसले चाहिँ एकीकरण गरे भन्ने पनि सायद उहाँलाई त्यति त्यो सामान्य ज्ञान छैन कुनै। त्यो चाहिँ मैले उहाँलाई नै प्रश्न गरेँ। जुन संस्थाले यो देशलाई चाहिँ जुन संस्थाको चाहिँ नेतृत्वमा यो देश चाहिँ एकीकरण भयो र अब अहिले भन्ने मान्छे भनेको पुष्पकमल दाहालजी हो। उहाँले गरेको चाहिँ आन्दोलनले त हिजो तपाईँको चाहिँ भन्थे नि उहाँहरूले चाहिँ सुरुका दिनमा नेपालको मौजुदा व्यवस्थाको समूल नष्ट गरेर चाहिँ नेपालमा जनगणतन्त्र स्थापना गर्ने भनेर चाहिँ उहाँले लाग्नु भएको थियो। त्यही सिलसिलामा चाहिँ तपाईँको 17,000 नेपाली अबोध नेपाली चाहिँ बालबालिकाहरू लगायतका चाहिँ नेपाली नागरिक, निर्दोष नेपाली नागरिकहरूको ज्यान लिनुभयो, बैंक त्यत्रो लुट्नुभयो, त्यो सुनहरू चाहिँ त्यत्रो चाहिँ थुपार्नुभयो। त्यसपछि गरिब किसानले चाहिँ एउटा कुखुरा बेचेर, एउटा चाहिँ खसी बोका बेचेर, आफ्नो चाहिँ त्यो अन्न बेचेर त्यो चाहिँ केटाकेटीको चाहिँ फिस तिर्न भनेर चाहिँ राखेको पैसा, त्यसपछि चाहिँ चाडबाड चाहिँ मनाउनको लागि भनेर चाहिँ जम्मा गर्नुभएको पैसा पनि जबरजस्ती चन्दा उठाउने नाममा चाहिँ त्यही पनि गर्नुभयो नि। अब उहाँ जस्ता मान्छेले भनेका कुरालाई अब नेपाली जनताले हुन त हिजो पनि हाम्रो नेपाली नागरिक नेपाली जनता त उहाँहरूको यस्तै गफको पछाडि लागेर चाहिँ हिजो पनि झुक्किनु भएकै हो। र म चाहिँ इमान्दारी साथ आम नेपाली नागरिकलाई के अनुरोध गर्न चाहन्छु भने अब यस्ता किसिमका गफका पछाडि, यस्ता किसिमका हावाका पछाडि, यस्ता किसिमका प्रभुभन्डाको पछाडि चाहिँ नलागेर आफ्नो बुद्धि विवेकको चाहिँ प्रयोग गरेर के ठिक के बेठिक भनेर चाहिँ छुट्याउनु हुनेछ भन्ने चाहिँ म आम नेपाली नागरिकहरूलाई चाहिँ भन्न चाहन्छु नम्बर 1 कुरो। र दोस्रो कुरो मैले सधैँ भन्दै आएको र अहिले पनि त्यही कुरो चाहिँ सान्दर्भिक भएको हुनाले दोहोऱ्याउन चाहन्छु। नेपालमा सबभन्दा ठुलो हाम्रो चाहिँ दुर्भाग्य भनेकै के हो भने जति पनि पढे लेखेका र एउटा समाजलाई चाहिँ दिशानिर्देश गर्न सक्ने किसिमका चाहिँ जुन मान्छेहरू चाहिँ शिक्षित वर्गहरू छन्, ती शिक्षित वर्गहरू भनेको कुनै न कुनै पार्टीका चाहिँ झोलेहरू भइदिए र जसले गर्दाखेरि एउटा चाहिँ दिशानिर्देश गर्न सक्ने चाहिँ एउटा चाहिँ शिक्षित मान्छे, एउटा चाहिँ विद्वत वर्गले एक किसिमको चाहिँ वकालत गर्छ र अर्कोले चाहिँ मानव एउटाले चाहिँ कङ्ग्रेसको चाहिँ वकालत गर्ला, अर्कोले चाहिँ कम्युनिस्टको वकालत गर्ला, कसैले तराईको चाहिँ दलहरूको वकालत गर्ला, कसैले चाहिँ राप्रपाको चाहिँ वकालत गर्ला र एउटा आम सामान्य मान्छे सधैँ चाहिँ त्यो चाहिँ दुविधामा के कसले भने ठिक कसले भने चाहिँ बेठिक भनेर चाहिँ त्यो अवस्थामा चाहिँ रह्यो। त्यस कारणले अहिले देखिरहेको छु मैले कयौँ मान्छेहरू चाहिँ अहिले चाहिँ र हामीले चाहिँ एउटा नागरिक भएको कारणले यो माटोमा जन्मेको कारणले देशको लागि चाहिँ सही कुरो चाहिँ बोल्नुपर्छ भन्ने हिसाबमा चाहिँ केही मान्छेहरू चाहिँ अहिले सडकमा पनि देखिन थाल्नु भएको छ। त्यो एकदमै उत्साहजनक कुरा हो र पुगेको छैन। अब म चाहिँ के फेरि पनि अनुरोध गर्न चाहन्छु भने यस्ता किसिमका विद्वत वर्गहरू अब तपाईँहरूको त्यो सीमित स्वार्थलाई छोडेर यी दलका चाहिँ पछाडि झोले बनेर चाहिँ नलागिकन एउटा आम नागरिकलाई यो देशको लागि चाहिँ के ठिक हो के गलत हो भनेर चाहिँ निर्देशन गर्नको लागि चाहिँ तपाईँहरू आफ्नो क्षेत्रबाट लाग्नुहोस् भन्ने चाहिँ म अनुरोध गर्न पनि चाहन्छु। र कतिपय जनताहरू हामीले सडकमा देखिरहेका छन् राजा आओ देश बचाओ को नारा लगाइरहेका छन् र यो नारा लगाइरहँदाखेरि नि अब राजै आए पनि कस्तो खालको राजतन्त्र चाहिँ नेपालमा हुनुपर्छ र जनताले सुख शान्ति महसुस गर्छन्?
धन्यवाद। अब हो अहिले चाहिँ जुन 62-63 आन्दोलन भयो हो, खैर अब यो चाहिँ नेपालीको कारणबाट यो भएको होइन, विदेशीहरूकै हिसाबमा भए तापनि कुनै पनि परिवर्तन भनेको त्यसले आजको अवस्थाभन्दा भोलिको अवस्था चाहिँ त्यो परिवर्तनले चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले नै मान्छेले चाहिँ त्यो परिवर्तनलाई साथ दिएको हुन्छन्। भनेको मतलब एउटा आम नागरिकले, एउटा चाहिँ सामान्य मान्छेले आशा गर्ने भनेको के हो भने देशमा शान्ति, सुरक्षा, अमन चैन र त्यस्तै कानुनको अगाडि समान, सबै चाहिँ नागरिक चाहिँ समान हुन् भन्ने हिसाबले चाहिँ मान्छेले चाहिँ परिवर्तनको चाहना गर्छन्। र आजको आर्थिक अवस्था, आजको चाहिँ जीवनस्तरभन्दा भोलिको दिनमा चाहिँ त्यो जीवनस्तर चाहिँ मेरो चाहिँ उच्च हुनेछ भन्ने चाहिँ एक किसिमको त्यो चाहनाले नै मान्छेले चाहिँ परिवर्तनको चाहिँ आत्मसात गरेका हुन्छन्। र अब अहिले समयको कारणले म चाहिँ अझ धेरै पछाडि जान चाहन्न। र खासै भन्ने हो भने अहिले चाहिँ हामी चाहिँ 46 सालदेखि नै अहिले यो 77 सालसम्मको अवस्थालाई चाहिँ जानुपर्ने हो। र अहिले म चाहिँ 62-63देखि अहिलेको मात्रै यहाँ चाहिँ राख्न चाहन्छु। भनेपछि अब 62-63 पछि र अहिले चाहिँ नागरिकले कुन चाहिँ क्षेत्रमा एउटा चाहिँ तपाईँको चाहिँ ठिक भयो भनेर चाहिँ चित्त बुझाउन सक्ने चाहिँ अवस्था भयो त तपाईँलाई थाहा छ। यहाँ अहिले चाहिँ यो 62-63देखि अहिलेसम्मको चाहिँ अवस्था हेर्दाखेरि त हामीले त के देख्यौँ, हाम्रो उपलब्धि भने त के रहेछ भने गुन्डा, डन, तस्कर, माफिया, यो चाहिँ भ्रष्टाचार, कालोबजारी, त्यसपछि चाहिँ यो सिन्डिकेट, कार्टेलिङ, त्यही मात्रै देखियो। र नेपाली नागरिकले त अवश्य पनि त्यो चाहना गरेका थिएनन्। त्यस कारणले अब आज चाहिँ नागरिक चाहिँ फेरि अब चाहिँ हिजोको दिनमा जो चाहिँ सडकमा चाहिँ निस्केका थिए तिनीहरू नै पनि अब पश्चाताप गर्नुपर्ने अवस्था आयो। र तिनीहरू चाहिँ हिजोको दिनमा चाहिँ हामीले गल्ती गरेछौँ, यो नेता बनाउँदाहरूको चाहिँ पछि लाग्दाखेरि हाम्रो चाहिँ यो चाहिँ आँखा चाहिँ छोपेर चाहिँ हामी उनीहरूको चाहिँ पछाडि लाग्यौँ भनेर चाहिँ अहिले अब त्यो जब सत्यताको पर्दा चाहिँ खोल्न लाग्यो उहाँहरू चाहिँ एकदमै अब झसङ्ग हुन लाग्नु भएको छ। त्यस कारणले अब यो अहिलेको चाहिँ यो नाम मात्रको चाहिँ परिवर्तन, यो सीमित व्यक्तिहरूको चाहिँ फाइदाको लागि, यो सीमित व्यक्तिहरूले चाहिँ त्यो राज संस्था भने चाहिँ एउटा चाहिँ हो, त्यो चाहिँ एकदम महँगो हो, यो चाहिँ सेतो हात्ती हो भनेर चाहिँ भन्ने यिनीहरू नै हुन्। र अहिले नागरिकले के चाहिँ बुझ्यो भने यो 1000 जना चाहिँ यी राजाहरूलाई चाहिँ पाल्नुभन्दा अहिले त अब 1000 मात्रै नभनौँ, यो 10,000 भइसक्यो तपाईँको। अहिले त त्यो वडा अध्यक्ष पनि ऊ आफ्नो क्षेत्रको राजा है। त्यस कारणले यस्ता किसिमका चाहिँ राजाहरूलाई चाहिँ पाल्नुभन्दा अब एक राजालाई चाहिँ पाल्नलाई चाहिँ ठिक रहेछ भनेर चाहिँ उनीहरूले त्यो बुझेका छन्। र अब किन चाहिँ उनीहरूले चाहिँ त्यो हिसाबले चाहिँ बुझे त भनेर भन्दाखेरि जस्तै नम्बर 1 कुरो राज संस्था भनेको राज संस्थाकै नेतृत्वमा हिजो चाहिँ नेपालको चाहिँ एकीकरण भयो। त्यही राज संस्थाको नै छत्रछायामा चाहिँ हाम्रो चाहिँ राष्ट्रिय एकता चाहिँ मजबुत थियो। यहाँ कुनै किसिमको चाहिँ जात जाति, धर्मावलम्बी, भाषाभाषी, यो क्षेत्रीयता, प्रादेशिकता जस्ता कुरामा चाहिँ कहिले पनि कुनै पनि एक वर्ग र अर्को वर्गको बिचमा चाहिँ यस्तो किसिमका चाहिँ विभेदहरू, मतभेदहरू चाहिँ भएका थिएनन्। र जुन चाहिँ अहिले चाहिँ यो नियोजित हिसाबमा लाग्ने चाहिँ यो नेतृत्व वर्गको कारणबाट अहिले नेपाली बिचमा चाहिँ तपाईँको चाहिँ यो यस्तो फुट चाहिँ पैदा गर्ने काम भइरहेको छ। र एउटै मात्रै त्यो संस्था छ, त्यो सामर्थ्य राख्ने अहिले चाहिँ यो सबै नेपालीलाई चाहिँ मिलाएर चाहिँ लैजान सक्ने भनेको त्यो संस्था भनेकै राज संस्था हो। त्यस कारणले चाहिँ नागरिकहरूले चाहिँ त्यसलाई चाहिँ चाहेको छ। राज संस्था भएको अवस्थामा यी अहिले के अरे भएका चाहिँ राजनीतिक दलहरू चाहिँ
को सबै अधिकार चाहिँ नारायण रेड्डीमा चाहिँ सुरक्षित थियो र अब त्यो राज संस्था मा भएको चाहिँ के त्यो सुरक्षित भएको अधिकार चाहिँ अहिले चाहिँ उहाँले कसैले चाहिँ त्यसलाई चाहिँ अब दिल्लीतिर चाहिँ पुर्याउनु भयो। कसैले चाहिँ अझ धेरै उहाँ समुद्र पार चाहिँ के अरे पुर्याउनु भयो। अब अहिले चाहिँ पछिल्लो समयमा उत्तरतिर पनि त्यतिकै छ होइन, जसले गर्दाखेरि अब यहाँ भएका चाहिँ राजनीतिक दलहरू चाहिँ कहिले कुन चाहिँ को पछि लगु कुनको पछि लगु भएको कारणले यिनीहरूले एउटा देशको चाहिँ प्रतिनिधित्व गर्न सक्दैन। र अब त्यस्तै कारण अब अर्को कुरो चाहिँ तपाईँको अब राज संस्थालाई विस्थापित गरिसकेपछि तपाईँलाई थाहा छ यहाँ राष्ट्रपतिको चाहिँ व्यवस्था भयो र राष्ट्रपति भनेको त तिनै दलको झन्डाबाट चाहिँ चुनाव लडेर आएर तिनै चाहिँ मान्छेले चाहिँ चुनेको मान्छे चाहिँ राष्ट्रपति हुने कारणले गर्दाखेरि त्यो राष्ट्रपतिमा बस्ने मान्छे रामबहादुर, श्यामबहादुर, हरिबहादुर जो भए पनि कि त्यो चाहिँ कम्युनिस्टको हुने भयो कि भने चाहिँ त्यो चाहिँ राप्रपाको हुने भयो कि भने कङ्ग्रेसको हुने भयो। त्यो आम नेपाली जनताको चाहिँ हुन सक्ने अवस्था नभएको कारणले अहिले फेरि चाहिँ राज संस्था चाहिँ मान्छेले चाहिँ यो कारणले पनि चाहिँदो रहेछ भनेर चाहिँ खोज्न थाले। राज संस्थाको चाहिँ तपाईँको कुरा गर्ने हो भने त यो तपाईँको चाहिँ राज संस्थाले गरेको चाहिँ यो नेपालको लागि गरेका चाहिँ सबै कुरा गर्ने हो भने तपाईँको एउटा चाहिँ ठुलो नै बन्छ। र अब जस्तै अब विश्व दुईवटा चाहिँ सैनिक गुटमा एकातिर चाहिँ नेटो अर्कोतिर चाहिँ वार्सा गुटमा भएर चाहिँ अब न्युट्रल चाहिँ बस्न नसक्ने अवस्थामा जुन एउटा चाहिँ असंलग्न परराष्ट्र नीति चाहिँ युगोस्लाभियाको तत्कालीन राष्ट्रपति जोसेफ ब्रज टिटोको चाहिँ अध्यक्षतामा जुन एउटा चाहिँ बन्यो संस्था बन्यो असंलग्न राष्ट्र नाम भन्ने, त्यसमा पनि नेपालको चाहिँ तत्कालीन महाराज सरकारको त्यत्तिकै चाहिँ ठुलो योगदान छ। र त्यो मात्रै नभइकन नेपालमा चाहिँ अब यो हाम्रो जस्तो चाहिँ देश चाहिँ एक किसिमको यो कसैको पनि चाहिँ नजिक अथवा चाहिँ टाढा चाहिँ हुनुहुन्न भन्ने किसिमले जुन एउटा चाहिँ समय अनुकूलको चाहिँ एउटा निर्णय लिन सक्ने चाहिँ क्षमता तत्कालीन राज संस्थामा चाहिँ थियो। त्यो अहिले चाहिँ तपाईँ हामी सबैले देखेका छौँ। त्यस्तो किसिमको चाहिँ नेतृत्व लिन सक्ने मान्छे अहिले यहाँ कसलाई चाहिँ देख्नु भएको छ त तपाईँ भनेपछि यही कारणले गर्दाखेरि अहिले नेपालमा चाहिँ त्यो राज संस्थाको चाहिँ माग भएको छ। र अब म तपाईँलाई चाहिँ के भन्न चाहन्छु भने यो राज संस्थाकै सम्बन्धमा हुन त मलाई यहाँ कसैले चाहिँ फेरि उहाँहरूको चाहिँ विषयमा चाहिँ वकालत गरे भनेर पनि सम्झेलान्, त्यो गलत। मैले राज संस्थाको विषयमा वकालत गर्नु खोजेको होइन, यो चाहिँ मैले देखेको कुरा, मैले अनुभव गरेको कुरा मैले चाहिँ भन्दैछु। र म यो हाम्रो आँखाको अगाडि मैले आफैले पनि अनुभव गरेको कुरा के भने हिजोको दिनमा राज संस्था हुँदाखेरि कुनै पनि तपाईँको चाहिँ नियुक्तिको कुरा गरौँ, कुनै पनि नियुक्तिको कुरा गर्दाखेरि चाहे चाहिँ आज तपाईँले भन्नुहोस् त्यो राष्ट्रपति के अरे राजदूत चाहिँ नियुक्तिको कुरा गर्नुहोस् अथवा चाहिँ तपाईँको चाहिँ यो संवैधानिक निकायमा हुने चाहिँ नियुक्तिको कुरा गर्नुहोस् अथवा चाहिँ तपाईँले चाहिँ यो न्यायिक क्षेत्रमा हुने नियुक्तिका कुरा गर्नुहोस्, शिक्षा क्षेत्रमा हुने नियुक्तिका कुरा गर्नुहोस् अथवा चाहिँ कुनै चाहिँ आर्थिक क्षेत्रमा हुने नियुक्तिका कुरा गर्नुहोस्, त्यसको लागि राज संस्थालाई चाहिँ कुनै किसिमको नजराना टक्राउनु पर्ने थिएन। र त्यो नजराना चाहिँ अब आज तपाईँहरू सबैलाई थाहा छ, तपाईँहरूले चाहिँ सञ्चार जगत माध्यममा सुनिरहनु भएको छ। अहिले हरेक पदहरू भनेको त्यो बिक्रीमा छन् र त्यो बिक्रीमा भएका पदहरू चाहिँ त्यो किनेर अनि त्यो मान्छे चाहिँ गएर चाहिँ काम गर्ने भनेपछि त्यसले चाहिँ आफ्नो लगानी गरेको पैसा चाहिँ उठाउनतिर लाग्छ कि त्यसलाई चाहिँ त्यो तोकिएको जिम्मेवारी चाहिँ पुरा गर्नतिर लाग्छ भनेपछि त्यो चाहिँ राज संस्थामा थिएन। र म नभएको कारणले गर्दाखेरि अब यसरी चाहिँ त्यो पैसा तिरेर गएको मान्छेले पैसा उठाउने भनेको के हो त भन्दाखेरि तिनै नागरिकसँग चाहिँ त्यो पैसा असुल गर्ने हो। त्यही भएर हरेक चिजमा चाहिँ अहिले तपाईँको अनियन्त्रित भएको तपाईँको यो बजार नियन्त्रण भएन भनेर भन्छौँ हामीले। यी मुख्य चाहिँ यी अहिले व्यापारीहरूले चाहिँ पहिला नै यिनीहरूको चुनावको बेलामा चाहिँ उनीहरूलाई चाहिँ पैसा बुझाएका हुन्छन् भनेपछि अब अहिले चाहिँ उनीहरूले जति सुकै बढाइदिए पनि हुन्छ त्यसलाई चाहिँ नियन्त्रण गर्नलाई उनीहरूले केही पनि गर्दैनन्। अब तपाईँहरूलाई अब थाहा छ यहाँ सीमित व्यक्तिको लागि चाहिँ अहिले चाहिँ राज्य संयन्त्रबाट चाहिँ तलब भत्ता सुविधा जम्मै लुट्ने त अहिले यिनीहरूकै छोरी छन्, स्नेहका ज्वाइँ छन्, यिनीहरूकै आफन्त छन्, यिनीहरूकै श्रीमती छन् होइन। र त्यो चाहिँ राज संस्थाले
कहिल्यै पनि गरेन र त्यो कारणले गर्दाखेरि आज हिजो चाहिँ जुन त्यो एउटा चाहिँ हुइममा आएर चाहिँ त्यो यस्ता किसिमका नेतृत्वहरूको चाहिँ पछि लागेका नागरिकहरू पनि आज चाहिँ प्रस्ताव गरेर हिजो हामीले चाहिँ ठुलो गल्ती गरेछौँ भनेर आज चाहिँ पछुताइरहेको चाहिँ अवस्था यो हो। पहिला पनि त राजा थिए, अनि के कारणले कमजोर भयो त फेरि? यति धेरै काम गर्थ्यो भने राजाले आफ्नो गति चाहिँ किन छोडेको त? त्यसो भए जनताको सेवा गरेको भए, जनताको लागि काम गरेको भए त त्यो बेला पनि हुन्थ्यो होला, आज यो अवस्था नै आउने थिएन। अब धन्यवाद। फेरि पनि म अब राजा हुँदाखेरि त्यो बेलामा के भयो भन्ने सम्बन्धमा म तपाईँलाई अलिकति यसलाई चाहिँ तपाईँले मात्रै होइन कि अहिले मैले चाहिँ यो आम नेपाली नागरिकहरू, त्यो आम नेपाली नागरिक मध्येमा पनि विशेष गरेर यो 30 वर्षभन्दा मुनिका भाइ बहिनीहरूलाई चाहिँ प्रश्न गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। राज संस्थाको हिजो चाहिँ राज संस्थाको विषयमा हरेक नागरिकको चाहिँ दिमागमा यस्तो किसिमको चाहिँ विष चाहिँ घोलिदिएको थियो कि त्यो राज संस्था भन्दा साथै मान्छेमा चाहिँ त्यो एक किसिमको चाहिँ घृणा उत्पन्न गर्ने चाहिँ अवस्था सिर्जना भएको थियो। र त्यो चाहिँ म यसको एउटा चाहिँ नमुना के पनि दिन चाहन्छु भने जस्तै सिक्किममा अब यहाँहरूलाई थाहा छ लिन्डोक दोर्जे भन्ने तपाईँहरूले सुन्नुभएको छ हो, नामग्याल भन्ने चाहिँ त्यहाँको चाहिँ राजा थिए होइन। नामग्यालको चाहिँ विरुद्धमा तत्कालीन चाहिँ प्रधानमन्त्रीले लगायतका चाहिँ त्यहाँ राज संस्था हुन भएको अवस्थामा आफ्नो चाहिँ स्वार्थ पुरा हुँदैन भनेर चाहिँ भन्ने तत्त्वले राज संस्थाको विषयमा चाहिँ एकदमै विष बमन गर्यो। र त्यो बेलामा पनि के भयो भने तपाईँको चाहिँ अहिले नेपालमा चाहिँ जसरी यो अनियन्त्रित हिसाबमा चाहिँ नागरिकता चाहिँ गैर नेपालीलाई चाहिँ वितरण गर्ने काम भएको छ, त्यो सिक्किममा पनि त्यही किसिमको चाहिँ नागरिकता चाहिँ वितरण गर्ने काम भएको थियो त्यो बेलामा। र अब यही सन्दर्भमा म फेरि पनि त्यो राज संस्थालाई कहाँ जोड्न चाहन्छु भने 2057 सालमा अहिले जुन त्यो नागरिक विधेयक छ, त्यो नागरिक विधेयक चाहिँ संसदबाट चाहिँ के अरे तत्कालीन महाराज सरकार वीरेन्द्र भइबक्सिँदाखेरि उहाँलाई चाहिँ पठाउँदाखेरि यो चाहिँ विवादित हुन्छ भनेर उहाँले चाहिँ फिर्ता गरिदिबक्सेको कारणले त्यो पनि एउटा चाहिँ राज संस्था फाल्नको लागि एउटा ठुलो चाहिँ हतियार बनेको थियो। र अब त्यो राज संस्था को सम्बन्धमा यत्रो पपुल्यारिटी हुँदाहुँदै पनि किन चाहिँ हटाए त भन्ने सम्बन्धमा जुन अब तपाईँको चाहिँ कुरा छ त्यसमा चाहिँ अब तपाईँले थाहा छ मैले अघि नै धेरै कुराहरू त उल्लेख गरिसकेँ। र विशेष गरेर यदि राजा चाहिँ यो देशमा राजा भएसम्म चाहिँ यो चाहिँ जात जातिको विषयमा, यो भाषाभाषीको विषयमा, वेशभूषावालाहरूको चाहिँ विषयमा, यो क्षेत्रीयताको विषयमा, यो प्रादेशिकताको विषयमा चाहिँ त्यहाँ खेल्न पाइँदैन र एक अर्काको बिचमा फुट ल्याउन पाइँदैन। त्यस कारणले पहिलो कुरो भनेकै यो हरेक जुन हाम्रो चाहिँ अनेकतामा चाहिँ एकता भनेर चाहिँ जुन किसिमको मान्यतामा चाहिँ हामी रह्यौँ र त्यो अनेकतामा एकता को लागि चाहिँ नहुने तत्त्वहरूमा चाहिँ प्रहार गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूले चाहिँ त्यो ज्यादै गहन किसिमले चाहिँ त्यो होमवर्क गरेर अनि पहिलो त्यसको चाहिँ निशाना चाहिँ राज संस्थालाई बनाएको हो। र अब त्यही सम्बन्धमा यहाँहरूलाई फेरि पनि म एउटा के स्मरण गराउन चाहन्छु भने देखावटी हिसाबमा हाम्रो 62-63मा चाहिँ त्यो आन्दोलन गराइएको भए तापनि त्यो यहाँ सडकमा निक्लिएको आन्दोलनको दौडानमा कुनै पनि दिन चाहिँ नेपाल चाहिँ गणतन्त्र हुनुपर्छ भनेर चाहिँ गणतन्त्रको माग भएन र धर्मनिरपेक्षता हुनुपर्छ भनेर धर्मनिरपेक्षताको विषयमा कुरा भएन। त्यसपछि संहिता भनेर चाहिँ त्यो सडकमा कहिले पनि माग भएन। त्यस कारणले अब जब तपाईँलाई थाहा नै छ अहिले त्यो बेलामा अहिले भर्खरै अहिले चाहिँ भारतको तत्कालीन अवस्थामा मध्यस्थता गर्न चाहिँ आउनुभएको करण सिंहले अस्ति भर्खरै एउटा चाहिँ विज्ञप्ति पनि प्रकाशित गर्नुभएको छ। र म चाहिँ त्यो बेलामा 62-63मा चाहिँ मध्यस्थताकर्ताको हिसाबमा चाहिँ म त्यहाँ आएको थिएँ। आउँदाखेरि चाहिँ तत्कालीन महाराज सरकार र राजनीतिक दलहरूको बिचमा चाहिँ मैले एउटा मध्यस्थताकर्ताको हिसाबमा चाहिँ काम गर्दाखेरि जसरी चाहिँ महाराज सरकारलाई चाहिँ सत्ता छोडिदिने
भनेर चाहिँ मैले मनाएँ र राजनीतिक दलहरूलाई चाहिँ जेमा लगाइदिने भनेर चाहिँ मैले चाहिँ सहमत गराएको थिएँ र 2 वर्ष पछाडि उनीहरू चाहिँ त्यही किसिमले चाहिँ उनीहरू चाहिँ सहमत भएका थिए र आखिर त्यही राजनीतिक दलका व्यक्तिहरूले 2 वर्षपछि त राज संस्था नै फालिदिए भनेपछि यो चाहिँ एकदमै राज संस्थालाई पनि यो चाहिँ धोका भयो र त्यो उसको मध्यस्थकर्ताको हिसाबमा मलाई पनि यिनीहरूले धोका दिए भनेर त उहाँले चाहिँ त्यो प्रश्न पारिसक्नु भएको छ र अब रह्यो कुरो मैले राज संस्थाको विषयमा त त्यो क्लियर गरिहालेँ र अब दोस्रो कुरो रह्यो तपाईँको चाहिँ धर्मनिरपेक्षता धर्मनिरपेक्षता त अब तपाईँको चाहिँ यो कसरी चाहिँ यो धर्मनिरपेक्षता चाहिँ आयो भन्ने सम्बन्धमा तपाईँको फेरि पनि हामी चाहिँ यो माओवादीकै लागि चाहिँ माओवादीकै यो सोकल्ड जनयुद्धको हिसाबमा चाहिँ जानुपर्ने हुन्छ सोकल्ड जनयुद्धको दौडानमा तपाईँको चाहिँ तपाईँहरूलाई अब कति हो थाहा छ सुरुका दिनमै तपाईँको चाहिँ यो गाई गोरु चाहिँ काटेर खान थाल्नु भयो त्यो किन त्यो हिन्दू धर्म चाहिँ नाच्नको लागि भनेर त्यसपछि चाहिँ सुरुको दिनमै तपाईँको चाहिँ यो मठ मन्दिरहरू चाहिँ भत्काउन थाल्नु भयो मठ मन्दिर चाहिँ भत्काएर त्यहाँ चाहिँ पुजारीहरूको चाहिँ टुप्पी काट्नेदेखि लिएर जनै काट्नेदेखि लिएर चाहिँ दुनियाँ कुराहरू चाहिँ उहाँहरूले गर्नुभएको थियो होइन त्यसपछि चाहिँ तपाईँको चाहिँ यो दुइटैको चाहिँ जड तपाईँको चाहिँ धर्म कर्मको यो जुन अघि मैले चाहिँ भने तपाईँको चाहिँ मन्दिर भत्काउने गाई काट्ने भन्ने कुरोको चाहिँ जड भने त के हो त हाम्रो चाहिँ संस्कृत शिक्षा हो नि भनेपछि त्यो संस्कृत शिक्षा तपाईँको चाहिँ संस्कृत चाहिँ पाठशालादेखि लिएर संस्कृत विद्यालयदेखि लिएर महाविद्यालयदेखि लिएर चाहिँ तपाईँको चाहिँ विश्वविद्यालयसम्म चाहिँ त्यो संस्कृत स्कुल के अरे संस्कृत महाविद्यालय त्यो तोडफोड गर्नेदेखि लिएर चाहिँ त्यहाँका चाहिँ गुरुवरहरूको चाहिँ टुप्पी काटिदिनेदेखि लिएर जनै चुडाल्नेदेखि लिएर त्यो संस्कृत पढाउने उसलाई चाहिँ झन्याउनेदेखि लिएर जम्मै गर्नुभयो नि भनेपछि यो कसरी थाहा भयो त त्यो चाहिँ यो त्यही दिन यिनीहरूको सुरुका दिनदेखि नै यिनीहरू क्रिस्चियनबाट चाहिँ सञ्चालित रहेछन् भन्ने कुरो त्यहीबाट चाहिँ थाहा भयो नि र त्यो बेलामा नबुझेको त राजाले त्यो बेलामा चाहिँ होइन अब यो त यिनीहरूले चाहिँ छद्म भेषमा चाहिँ आएका थिए र अनेस्टली भन्दाखेरि मैले नै पनि अहिले मैले तपाईँहरूलाई चाहिँ जुन किसिमको अहिले मैले तपाईँलाई चाहिँ एउटा कन्फिडेन्सका साथ भनिराखेको छु नि यस्तो कुरा भए तापनि हाम्रो तर्फबाट पनि अलिकति बुझाइमा चाहिँ गल्ती भएको छ र यो कुरो चाहिँ कहाँ आएर चाहिँ तपाईँको चाहिँ प्रश्न भयो भने अस्तिको चाहिँ होली वाइन काण्डमा आइसकेपछि अनि यसको चाहिँ छरपष्ट चाहिँ हिजोका दिनमा चाहिँ यो टुक्रा हिसाबमा चाहिँ हामीले बुझेका थियौँ र छरपष्ट हिसाबमा के अरे मतलब यो एकमुष्ट हिसाबमा चाहिँ यिनीहरू चाहिँ कहाँबाट चाहिँ उभाएर छ भन्दाखेरि त्यो होली वाइन काण्डले चाहिँ तपाईँको चाहिँ भयो र आयो चाहिँ तपाईँको तेस्रो कुरो चाहिँ संहिताको कुरो संहिताको कुरो भनेको पनि यसमा चाहिँ फेरि विभिन्न किसिमका छन् है नेपालमा चाहिँ राज संस्था हटाउनको लागि चाहिँ एउटा चाहिँ युरोपियन लगायतका चाहिँ ती शक्तिहरू लगायत भारतको चाहिँ तत्कालीन सत्तापक्ष भनेको चाहिँ यो कङ्ग्रेस आयोग पनि नेतृत्व पक्ष चाहिँ जुन सोनिया गान्धी लगायतका चाहिँ टोलीहरू थिए तिनीहरूको चाहिँ इन्ट्रेस्ट हो त्यसपछि चाहिँ आएर चाहिँ धर्मनिरपेक्षता भनेको तपाईँको चाहिँ यो युरोपियन युनियन लगायतका चाहिँ अरू चाहिँ पश्चिमा शक्तिहरूको चाहिँ ऊ हो र त्यसपछि संहिता भनेको चाहिँ फेरि यी युरोपियन युनियन लगायत चाहिँ अमेरिकाको चाहिँ इन्ट्रेस्टमा चाहिँ यहाँ चाहिँ संहिता चाहिँ भयो होइन यसरी चाहिँ खडा भएको कारणले गर्दाखेरि सोच्दै नसोचेको कुरो चाहिँ यिनीहरूको चाहिँ यसरी चाहिँ यो चाहिँ काम गर्दैछन् यिनीहरूले चाहिँ यो हिसाबमा चाहिँ यो छद्म भेषमा यिनीहरूले काम गर्दैछन् भन्ने कुरो कहिले चाहिँ क्लियर भयो भने जब तत्कालीन महाराज सरकारले त्यो चाहिँ म्याद नागिसकेको चाहिँ संसदलाई जब बिउत्या दिने काम भयो त्यही चाहिँ संसदले चाहिँ तपाईँको चाहिँ राज संस्थालाई चाहिँ तपाईँको निलम्बनको अवस्थामा राखेर पहिलो संविधान सभा चाहिँ चुनावबाट चाहिँ आएको चाहिँ पहिलो मिटिङबाटै यसरी चाहिँ नेपालमा चाहिँ राज संस्था चाहिँ हटाउने चाहिँ काम गरे र त्यो तपाईँलाई थाहा छँदैछ त्यो बेलाको चाहिँ अब प्रधानमन्त्री भनेको स्वर्गीय गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो होइन उहाँलाई चाहिँ यो अवस्थासम्म ल्याउनको लागि उहाँलाई त्यो राष्ट्रपतिको चाहिँ जुन लोभ देखाउँदै ल्याएर ल तपाईँ हो नि अब आइन्दा अब यो राज संस्था हटिसकेपछिको राष्ट्रपति तपाईँ हुने हो भनेर चाहिँ उहाँलाई त्यो लोभमा फसाएर अनि त्यसपछि उहाँ नै हो त्यो बेलाको चाहिँ राष्ट्राध्यक्षको जिम्मेवारी पनि उहाँले नै पुरा गर्नु सञ्चालन के अरे निर्वाह गर्दै आउनु भएको थियो र सुभाष नेमाङ चाहिँ त्यो बेलाको चाहिँ स्पिकर हुनुहुन्थ्यो सभामा र
अनि उहाँ चाहिँ म बिरामी छु भन्ने हिसाबमा उहाँलाई चाहिँ ल यो पढ्नुहोस् भनेर भन्दाखेरि उहाँले चाहिँ खल्तीबाट अर्का यो 3टा चिज चाहिँ निकालेर उ गर्दाखेरि हाम्रा चाहिँ यी सांसद बनाउँदाहरू त्यस बेलामा चाहिँ ताली ठोकेका हुन् र कयौँ त्यो बेलाका चाहिँ यी सांसदहरूलाई अहिले पनि तपाईँहरूले सोध्नुभयो भने त्यहाँ चाहिँ त्यो त हामीलाई चाहिँ हामीले बुझेकै थिएनौँ खोइ के भने हो भनेर हामीले बुझ्दै नबुझिकन चाहिँ ताली के अरे यो टेबल ठोक्या हो भनेर पनि भन्छन्। भनेपछि राज संस्थालाई त्यो किसिमले चाहिँ धोका दिएर चाहिँ गरेको हो। र अब कतिपय व्यक्तिहरूको के पनि भनाइरहेको छ भने जनमत सङ्ग्रहबाट चाहिँ राजतन्त्र फेरि स्थापना गर्नुपर्छ भनेको चाहिँ यो कसरी सम्भव छ? यो मैले भनेको कहिले कता यस्तो सुन्ने गरेको छु र म चाहिँ एउटा जिम्मेवार नागरिकको हिसाबले मलाई हाँसो पनि उठ्छ। यो कति चाहिँ हलुका हिसाबमा गरिएका टिप्पणी अथवा चाहिँ माग हुन् भन्ने सम्बन्धमा मलाई साँच्चै हाँसो पनि उठ्छ र चाहिँ यहाँ नेपालमा कुनै पनि चिज चाहिँ कुनै पनि चिज लागू गर्नुभन्दा अगाडि त्यसलाई चाहिँ अप्लाई गर्नुभन्दा अगाडि कुनै किसिमको होमवर्कै नगरिकन बोल्ने मान्छेहरूले यस्तो बोल्छन्। म यसै सम्बन्धमा तपाईँलाई अलिकति क्लियर गर्न चाहन्छु भने अहिले के जनमत सङ्ग्रह भने के हो? जनताहरूको चाहिँ मत कता छ भनेर जान्ने हो नि, होइन? भनेपछि अब यसैको एउटा ज्वलन्त उदाहरण चाहिँ म के दिन चाहन्छु यहाँहरूलाई पनि अहिले चाहिँ राजनीतिको उच्च तहमा बस्नेहरू जस्तै चाहिँ चाहे हामीले राष्ट्रपतिको कुरा गरौँ चाहे चाहिँ प्रधानमन्त्रीको कुरा गरौँ कुनै ठाउँमा चाहिँ उहाँहरूको चाहिँ अफिसियल कार्यक्रममा यदि उहाँहरूको चाहिँ कुनै किसिमको सम्बोधन छ भने चाहिँ उहाँहरूको राजनीतिक दलका चाहिँ सम्पूर्ण संयन्त्रहरू चाहिँ परिचालन गरेर राज्यका ढुकुटी चाहिँ खर्च गरेर अनि त्यसपछि चाहिँ सुरक्षा निकायहरू चाहिँ सबै परिचालन गरेर जम्मा हुँदाखेरि पनि तपाईँको चाहिँ 2000 मान्छे पनि जम्मा हुँदैनन्। त्यो 2000 मान्छेमा तपाईँको चाहिँ 50% के हुन्छन् र अहिले तपाईँको चाहिँ महाराष्ट्र सरकार चाहिँ कतैतिर चाहिँ यो धार्मिक कार्यक्रमहरूमा चाहिँ सवारी भएको अवस्थामा हामीले हेऱ्यौँ भने त त्यो 10-15 हजार मान्छे चाहिँ त्यहाँ जम्मा भएका हुन्छन्। त्यहाँ कसैले त्यो यिनीहरूले ल्याएको जस्तो गरेर तपाईँको चाहिँ खाजाको खर्च पनि दिनु पर्दैन। त्यहाँ तपाईँको चाहिँ भत्ता पनि हुँदैनन्। त्यहाँ फेरि गाडी चढाएर पनि ल्याएका हुँदैनन्। भनेपछि त्योभन्दा चाहिँ तपाईँको चाहिँ ठुलो र एउटा भरपर्दो चाहिँ यो जनमत सङ्ग्रह भने के हो? त्यस कारणले यस्तो कुरा चाहिँ बोल्नुभन्दा अगाडि चाहिँ त्यसको चाहिँ इम्प्लिकेसन के हुन्छ भनेर बुझ्न जरुरी छ, नम्बर 1 कुरो। र दोस्रो कुरो, हामी जस्तो गरिब देशको नागरिकले चाहिँ अर्काको हल्लाको पछाडि लाग्ने होइन। जस्तै अब मलाई एक्ज्याक्ट त थाहा छैन, मैले अहिले चाहिँ यो सर्फेसमा आएको चाहिँ कुरालाई भन्दाखेरि यो दुईटा संविधान सभाको चाहिँ पुरै खर्च चाहिँ तपाईँको 6 खरब बराबर चाहिँ छ भन्ने चाहिँ सुन्छु म। अब म त्यसको डिटेलमा चाहिँ मलाई थाहा छैन, तर मैले सुनेको कुरा हो। र यदि त्यो 6 खरबले चाहिँ तपाईँको त्यो पैसा हामीले चाहिँ उद्योग धन्दामा लगाएको भएदेखि कम्तीमा 3 लाख नागरिकले चाहिँ तपाईँको रोजगारी पाउँथे नि, होइन? त्यति सजिलै हो जनमत सङ्ग्रह भनेर भन्दैन। त्यो के त्यसै के अरे हुन्छ त्यो जनमत सङ्ग्रह भने? त्यस कारणले यस्ता हल्का फुल्का चाहिँ कुरा चाहिँ कुनै पनि व्यक्ति अथवा सङ्घ संस्थाहरूले अब आइन्दा चाहिँ नगरून् भन्ने चाहिँ मेरो एउटा विनम्र। जनमत सङ्ग्रहबाट राज संस्था स्थापना हुन सम्भव छैन। मैले त्यो हिसाबले मैले कुरै गरिनँ। मैले चाहिँ त्यो जनमत सङ्ग्रहबाट चाहिँ स्थापना हुन सम्भव छैन भन्दै भनिनँ। त्यो भन्यो भने त यिनीहरूले त्यो गराउँदैनन्। किनभने अहिले चाहिँ सबै माहौलै त्यो राज संस्थाको पक्षमा छ भनेपछि यिनीहरूले त्यो गराउँछन् भन्ने त मलाई विश्वासै लाग्दैन। तर जसले भनेका छन् तिनीहरूले पनि अलिकति विचार पुर्याएर त्यो यत्रो खर्च लाग्ने चिजमा चाहिँ किन पक्क बोलिदिने, त्यही पैसा त हामीले विकास निर्माणको काममा चाहिँ लगाउँदाखेरि चाहिँ राम्रो होला नि भन्ने हिसाबले चाहिँ मैले भनेको हो। जनमत सङ्ग्रह गराउन चाहिँ यिनीहरूले सक्छन्, यिनीहरूले चाहिँ त्यो कोसिस गर्छन् भन्ने त म विश्वासै गर्दिनँ। सेनाको बारेमा कुराकानी गरौँ। अब हजुर यही फिल्डमा 36 वर्ष काम गरिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ, होइन? र नेपाली सेनालाई स्वास्थ्य सामग्री खरिद गर्नका लागि जिम्मा दियो। पहिला त सेना भनेको देशको सुरक्षा गर्ने व्यक्ति हुनुभयो, होइन? र अनि फेरि अहिले चाहिँ विभिन्न कुरा निकालियो, बिचमा भ्रष्टाचारको कुराहरू निकालियो, अनि फेरि सेनाले हात झिकिसकेको छ।
यो अवस्था कस्तो अवस्था हो, किन यस्तो भइरहेको छ सर? यस्तो मैले तपाईँकै यो लोकप्रिय लेटेस्ट नेपालमा यो सम्बन्धमा योभन्दा पहिला पनि मैले भनिसकेको थिएँ। नेपाली सेना त्यो खरिद इकाइ होइन र त्यति नभए तापनि यो नेपालकै संविधानको धारा म अहिले एक्ज्याक्टली भन्न सक्दिनँ, धारा चाहिँ 6 जस्तो लाग्छ मलाई। त्यसले चाहिँ यो मतलब यस्तो किसिमको चाहिँ दैवी प्रकोपको बेलामा सरकारलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने चाहिँ एउटा हाम्रो चाहिँ एउटा उ नै छ र त्यो मान्यता अनुसार चाहिँ नेपाली सेनाले त्यो दिएको जिम्मेवारी सहस्र स्वीकार गर्यो र मैले त्यही बेलामा पनि के भनेको थिएँ भने यो अहिले गभर्मेन्टमा भएका व्यक्तिहरूको चाहिँ जुन किसिमको चाहिँ यो तपाईँको चाहिँ आर्थिक हिनामिना यो भ्रष्टाचारमा चाहिँ संलग्नता छ। नेपाली सेनालाई अब यिनीहरूले फसाउन लागे। अब नेपाली सेना चाहिँ जुन एउटा चाहिँ नेपाली सेनाको चाहिँ नेपाली नागरिक प्रति चाहिँ नेपाली नागरिकको चाहिँ जुन नेपाली सेनाप्रतिको चाहिँ तपाईँको आशा विश्वास भरोसा जुन छ त्यसमा चाहिँ आँच पैदा गर्ने काम गर्न लाग्यो है यिनीहरूले। त्यही भएर नेपाली सेना सतर्क यस्तो किसिमको उसमा पछि नलाग र यदि गऱ्यौ भने पनि यदि तिमीहरूले गर्नुपर्ने नै अवस्था आएको छ भने पनि त्यो सामान चाहिँ ल्याइसकेपछि त्यहाँ सार्वजनिक गर। यो चिज हामीले ल्यायौँ। पहिलाको चाहिँ स्वास्थ्य मन्त्रालयले किन्दाखेरि चाहिँ यो चिजको चाहिँ क्वालिटी यस्तो थियो, अहिले हामीले ल्याउँदाखेरि चाहिँ यो क्वालिटीमा यति राम्रो भयो र पैसाको हिसाबले पनि पहिले ल्याएको चाहिँ यति यस्तो किसिमको यो सामान यस्तो थियो, अहिले हामीले ल्याएको चाहिँ मूल्य पनि यस्तो भयो र त्यो क्वालिटी पनि यस्तो राम्रो छ भनेर चाहिँ देखाउन सक्ने अवस्था छ भने गर होइन। नभएदेखि चाहिँ खालि यिनीहरूकै त्यो सबै जाल झेलमा परेर एउटा चाहिँ हतियार बन्ने हिसाबले चाहिँ गर्ने हो भने नगर भनेर मैले चाहिँ अनुरोध गरेको पनि थिएँ है। र अहिले त्यो चाहिँ एउटा देखावटी हिसाबमा त्यो नेपाली सेनालाई चाहिँ यो जिम्मेवारी दियो भने चाहिँ यो अख्तियारले चाहिँ समाउँदैन। अख्तियारको चाहिँ क्षेत्राधिकार भन्दा चाहिँ बाहिर भएको कारणले गर्दाखेरि यहाँ जति पनि भ्रष्टाचार गरे हुन्छ भन्ने किसिमले देखावटी हिसाबमा चाहिँ सेनालाई चाहिँ अगाडि बढाउने र काम चाहिँ जम्मै यी भ्रष्टहरूले चाहिँ गरेको चाहिँ देखियो अहिलेको कारणले। र नेपाली सेनाले यो सबै कुरा बुझिसकेपछि अहिले मैले के सुन्नमा आएको छ भने नेपाली सेनाले जुन पहिलो चरणमा नेपाली सेनामा पनि यस्ता डक्टरहरू त कयौँ छन्, यो स्वास्थ्य कर्मीहरू कयौँ छन्, उनीहरू अहिले फिल्डमा खटिराखेका छन् र अहिले फिल्डमा चाहिँ तत्कालै चाहिने चाहिँ औषधिहरू चाहिँ के हो त भनेर चाहिँ सेनाले उ गर्दाखेरि यो चिज चाहिँ अहिले तत्कालीन आवश्यकता छ भनेर चाहिँ भनेको सामानहरू चाहिँ अहिले नल्याइकन तपाईँको चाहिँ कम प्राथमिकतावाला चाहिँ सामान मात्रै अहिले ल्यायो जुन चाहिँ त्यो अहिले यति छिटै आवश्यक थिएन र त्यसमा चाहिँ अहिले व्यापक चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार भएको भन्ने चाहिँ अहिले चाहिँ सुन्नमा आएको छ। अहिले 1 अरबभन्दा यो 2 अरब चान्चुनको चाहिँ यो ऊ हो र अहिले चाहिँ 2 अरब मध्येमा चाहिँ तपाईँको 1 अरबभन्दा बढी त भ्रष्टाचारै भएको छ भन्ने सम्बन्धमा अहिले चाहिँ त्यो कुरा आएको छ। र अब यो चाहिँ आम नागरिकको पनि यो चासोको विषय हो र आम नागरिकले चाहिँ के बुझ्दिन पर्यो भने यो राष्ट्रिय ढुकुटी भनेको तपाईको पनि हो मेरो पनि हो भनेको हामीले यो जुत्तादेखि टोपीसम्म किन्दाखेरि सुनदेखि नुनसम्म किन्दाखेरि र हरेक जीवनमा चाहिँ हाम्रो चाहिँ किनमेलको दौडानमा चाहिँ यो कर हामीले तिरेका हुन्छौँ। हाम्रो आम नागरिकहरूले चाहिँ ए राष्ट्रिय ढुकुटीबाट चाहिँ किनेको चिज त हो नि त्यो के मतलब भन्ने हिसाबले सोचिराखेका हुन्छन्। त्यो होइन कि हरेक नेपालीको चाहिँ पैसा परेको छ त्यो राष्ट्रिय ढुकुटीमा। त्यसकारणले त्यो नेपालीको चाहिँ त्यो हरेक थोपा पसिना चाहिँ त्यहाँ परेको कारणले नेपाली नागरिकले चाहिँ यसमा खबरदारी गर्न चाहिँ जरुरी छ र यो चाहिँ सार्वजनिक गर्नुपर्छ। यो चाहिँ यो भ्रष्टाचार भएको हो भने र यसमा चाहिँ अहिले हो भन्ने त कुरै आएन। अहिले चाहिँ अब नेपाली सेनाले हातै झिकिसक्यो, अब हामी चाहिँ यो खरिद प्रक्रियामा छैनौँ भनेर भनेपछि त्यहाँ भ्रष्टाचार नभएको भन्ने त कुरै आएन। त्यस कारणले यसको चाहिँ उचित छानबिन भएर चाहिँ यो चाहिँ त्यो भ्रष्टहरूलाई चाहिँ कारबाही होस् भन्ने चाहिँ मेरो चाहना छ। र अब तपाईँहरूले देखिहाल्नु यहाँ जति पनि यस्ता भ्रष्टाचारका चाहिँ केसहरू हुन्छन् प्रधानमन्त्रीजी आफै चाहिँ त्यसको चाहिँ ढाल बनेर यहाँ भएकै छैन कहाँमा हुन्छ यो त्यसै हामीलाई चाहिँ दोष लाउँछन् यस्तो भनेर चाहिँ भन्नुहुन्छ। अब त्यो चाहिँ बुझ्ने कुरो र मैले फेरि पनि भन्छु यो हरेक नेपालीको चाहिँ त्यो पसिना
एक थोपा पसिनाको चाहिँ मूल्य हो यो राष्ट्रिय सम्पत्ति भनेको। अब अघि एउटा कुरा भनिदिनुहोस्, तपाईँको विचारमा, तपाईँको विश्लेषणमा एमसिसी पास हुन्छ कि हुँदैन? अहिलेको एकदमै गहन प्रश्न। तपाईँलाई यो प्रश्नको लागि म धन्यवाद पनि दिन चाहन्छु। अब यसको म्याद यहाँ मैले थाहा पाएअनुसार पर्सि 16 गतेसम्म मात्रै छ। त्यस कारणले अहिले चाहिँ यसका चाहिँ तपाईँको दायाँ बायाँबाट चाहिँ त्यो चाहिँ छालहरू ज्वारभाटाहरू चाहिँ एकदम आइरहेका छन्। यहाँ चाहिँ कसैले पहिले चाहिँ त्यो बैना लिइसकेका छन्, त्यो बैना चाहिँ पत्ला के अरे फिर्ता गर्नु पर्ला भन्ने हिसाबले चाहिँ मान्छे छटपटिरहेका छन्। कोही चाहिँ गर्नुपर्छ भन्ने, कोही चाहिँ गर्नुहुन्न भन्ने चाहिँ नै हो अहिलेको चाहिँ यो मेन प्रश्न भनेको। र गर्न पर्ने अथवा नगर्नुपर्ने भन्ने कुरो चाहिँ यसले त्यही हाम्रो सामान्य हिसाबमा अहिले चाहिँ हिजो यसमा पनि प्रधानमन्त्रीजीले चाहिँ भन्नुभएको छ, अहिले चाहिँ के नेपाली नागरिक त टाउकोले टेकेर हिँड्न लागेका छन्, खुट्टा चाहिँ ले टेक्नुपर्ने ठाउँमा टाउकोले टेकेर हिँड्न थाले भन्ने हिसाबको चाहिँ कुरा गरेर यसलाई चाहिँ यो पास गर्ने हिसाबमा चाहिँ हुनुहुन्छ। र पास यो नेपाल जस्तो एउटा गरिब देशको विकास निर्माणको लागि यदि कसैले बिना शर्त कुनै पनि शर्तहरू नराखिकन यस्ता किसिमका चाहिँ सहयोगहरू लिन्छन् भने सशस्त्र हिसाबमा यसलाई चाहिँ स्वीकार गर्नुपर्छ। र अहिले यसका चाहिँ 2-4वटा कुराहरू छन् जुन चाहिँ हाम्रो स्वाभिमानमाथि, हाम्रो चाहिँ सार्वभौम सत्तामाथि नै प्रश्न चिन्ह खडा गर्ने किसिमका यसमा क्लजहरू छन्। र त्यो क्लज भनेको चाहिँ के भने तपाईँको कुनै पनि बुदाहरू हाम्रो संविधानसँग मेल नखाएमा त्यो मेल नखाने का चाहिँ धाराहरू त्यो स्वतः चाहिँ निष्क्रिय हुनेछन् भनेपछि त्यो अब एउटा हामीले सम्भवतः अहिलेसम्म आउँदाखेरि सबै आम नागरिकहरूले चाहिँ यसलाई बुझिसक्नु भयो होला। त्यो एमसिसी भनेको एउटा चाहिँ कम्पनी हो र त्यसैमा चाहिँ म भन्छु यस्तै किसिमको शर्त राखेर, यही शर्त राखेर जस्तै भनौँ अब हामी कहाँ पनि एउटा कम्पनीको हिसाबले चाहिँ अहिले एनसिएलको कुरा गरौँ र एनसिएलले चाहिँ अहिले अमेरिकामा गएर यही किसिमको शर्त राखेर ल हामी यति गर्न तयार छौँ भन्दाखेरि अमेरिकाले मान्ने कि नमान्ने भनेपछि यो शर्त चाहिँ यदि हाम्रो चाहिँ एनसिएल अथवा चाहिँ यस्तै ठुला हाम्रा चाहिँ यहाँ भएका चाहिँ कम्पनीहरूले चाहिँ राख्ने शर्त यही शर्त चाहिँ यदि उहाँहरूले चाहिँ मान्नुहुन्न भने, यदि उहाँहरूको चाहिँ त्यो उसमा स्वाभिमानमा अथवा चाहिँ सार्वभौम सत्तामा चाहिँ त्यसले असर गर्छ भने त्यसले अवश्य भने हामीलाई भने त त्यसले असर गर्ला नि। भनेपछि नेपालको संविधान भने देशको चाहिँ मूल कानुन हो। जब मूल कानुन नै त्यो एउटा कम्पनीको चाहिँ नियममा चाहिँ बाजियो भने त्यो बाजिएको हदसम्म चाहिँ निष्क्रिय हुने भनेपछि यो चाहिँ कहाँसम्मको चाहिँ यो चाहिँ हाम्रो त्यो जायज छ त्यो गर्नको लागि। दोस्रो कुरो यो दिने र लिने बिचको कुरा हो नि। अहिले अमेरिकाले दिने, नेपालले लिने र अब अहिले चाहिँ तपाईँको चाहिँ भारतलाई पनि यसमा चाहिँ समावेश गर्नुपर्ने भनेको के हो? त्यो किन चाहिने त्यो चाहिँ भारतलाई, त्यत्रो देशलाई चाहिँ किन चाहिँ तपाईँको चाहिँ समावेश गर्नुपर्ने? र अहिले मैले चाहिँ सुनेको छु यो खालि यो तपाईँको चाहिँ अहिले यो अफिस चाहिँ 2-3 वर्ष अगाडिदेखि नै खडा भइसक्यो। यो अहिले याखानेतीमा छ अफिस र 1 अरबभन्दा चाहिँ बढी खर्च पनि भइसक्यो। र अब अहिले चाहिँ अमेरिकाले दिने भनेको तपाईँको चाहिँ 50 करोड डलर र त्यसमा चाहिँ नेपालीले चाहिँ तपाईँको चाहिँ 15 अरब चाहिँ यसमा चाहिँ हाल्नुपर्ने भनेपछि अहिले नेपालको तर्फबाट त त्यो खर्च सुरु भइसक्यो है। र यो सबै कुरोहरू यो सबै चाहिँ शर्त चाहिँ पुरा भएर भइसकेपछि मात्रै अनि उहाँहरूको चाहिँ त्यो ल्याउने भन्ने छ। र अब अहिले मैले सुनेअनुसार चाहिँ अब यो चाहिँ के हो त भन्दाखेरि त्यो बिजुली नेपालमा जुन अब बिजुलीहरू चाहिँ अब ठुलो पैमानामा चाहिँ उत्पादन हुँदैछ त्यसको चाहिँ एक्सपोर्ट चाहिँ नेपालको तर्फबाट चाहिँ अब भारतमा चाहिँ गर्नुपर्ने कारणले गर्दाखेरि त्यसैको चाहिँ त्यो लाइन र त्यो बाटोको लागि चाहिँ यो भन्ने कुरो त अब आम नागरिकहरूले चाहिँ बुझिसक्नु भएको छ। लौ त भनौँ भने अहिले हामीहरूको चाहिँ जति पनि चाहिँ क्षमता छ त्यो क्षमताभन्दा अझै पनि 200% चाहिँ बढी चाहिँ हामी त्यो बिजुली चाहिँ उत्पादन भएको अवस्था पनि त्यो भयो भने पनि हामीले चाहिँ यो चाहिँ नेपालकै
चाहिँ विभिन्न क्षेत्रमा चाहिँ त्यो चाहिँ खर्च गर्न सक्ने अवस्था छ। चाहे चाहिँ तपाईँको चाहिँ यो विद्युतीय चाहिँ सवारी साधन भन्नुहोस् अथवा चाहिँ तपाईँको चाहिँ हाम्रो ग्रामीण मतलब हाम्रो दैनिक जीवनमा चाहिँ अहिले चाहिँ जुन किसिमको चाहिँ यो ग्यास चुलो लगायतका चाहिँ अनेक कुराहरू छन्, त्यसमा यो बिजुलीको प्रयोग गर्दाखेरि चाहिँ एकातिर यो सस्तो पनि पर्न जाने र दोस्रो कुरो चाहिँ हाम्रो आफ्नो उत्पादनमा चाहिँ हामी आफ्नै उत्पादन चाहिँ यहीँ नेपालमा चाहिँ खपत हुनुपर्ने कारणले हुन सक्ने कारणले गर्दाखेरि जस्तै अब उद्योग धन्दा लगायतका चाहिँ ऊहरू चाहिँ अहिले जुन यो पेट्रोल डिजेल लगायतका चाहिँ ग्यासहरूबाट चाहिँ सञ्चालन भइरहेका छन्। त्यो पनि हामीले चाहिँ यो बिजुलीबाट चाहिँ गरेको अवस्थामा अहिले यो त्यो एक्सपोर्ट गर्नुपर्ने अवस्था पनि थिएन र अहिले यहाँ त देखावटी चाहिँ के भयो भने त्यो इन्डियामा लैजानको भारतमा लैजानको लागि खालि त्यो बाटो र बिजुली मात्रै चाहिँ त्यो बिजुलीको लाइन लैजानको लागि मात्रै यो पैसा भयो र त्यसको चाहिँ तात्विक हिसाबमा नेपाललाई फाइदा हुने काम केही पनि छैन र त्यो पैसा पनि त्यो नेपाल सरकारको उसमा आउँदा पनि आउँदैन, त्यो कोही एमसिसी त्यो केही उसमा आउने हो र खर्च पनि उनीहरूले नै गर्ने हो र त्यो अहिले जुन हामीहरूको चाहिँ त्यो 15 अरब बराबरको चाहिँ रकम छ, त्यो हाम्रो रकम पनि कसरी कुन क्षेत्रमा के कसरी चाहिँ खर्च भयो भनेर न त हामीले उनीहरूको यो दुईटैतर्फको चाहिँ त्यो 50 करोड डलर र यताको चाहिँ 15 अरब बराबरको चाहिँ त्यो रकममा चाहिँ हामीले चाहिँ त्यसको चाहिँ सुपरिवेक्षण गर्ने अथवा चाहिँ लेखा परीक्षण गर्न सक्ने पनि हाम्रो अधिकार चाहिँ छिनिने भनेपछि यस्ता किसिमका चाहिँ क्रियाकलापले नेपालको चाहिँ त्यो अस्मितामाथि नै प्रश्न चिन्ह खडा हुने र यसले सार्वभौमिकतामाथि नै चाहिँ प्रश्न चिन्ह खडा हुने कारणले आम नेपाली जनताहरू पनि यसको विपक्षमा उभिनु हुनेछ भन्ने चाहिँ मलाई विश्वास लागेको छ र म यहाँहरूलाई चाहिँ अनुरोध पनि त्यही गर्छु। धन्यवाद यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि। धन्यवाद। फेरि पनि मलाई मौका दिनुभयो, त्यसको लागि चाहिँ मैले आफूलाई लागेको कुराहरू चाहिँ प्रस्तुत गर्ने मौका पाएँ। धन्यवाद। र यो राजसत्ताको सम्बन्धमा चाहिँ र अहिले यो जुन सत्ताको चाहिँ यहाँ चाहिँ सत्ताको लागि चाहिँ मरिमेट्ने चाहिँ जुन एउटा प्रवृत्ति छ, अहिले मैले देख्दाखेरि त त्यो आर्यघाटमा गएर पनि त्यो चाहिँ जलाउने ठाउँमा चाहिँ नचढेसम्म पनि त्यो अहिले भइरहेको चाहिँ पदबाट चाहिँ निस्किन नचाहने किसिमको यस्तो जुन गलत प्रवृत्ति नेपालमा चाहिँ देखिरहेको छ। र अब मैले यही कुरो चाहिँ आम नेपाली नागरिकहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने तत्कालीन महाराज धिराज सरकारको चाहिँ कुरा गर्ने हो भने उहाँले चाहिँ रोएर चाहिँ सिर्फेज लगाउनु भएको छ र अहिलेसम्म दुईचोटि भयो, एकचोटि अब त्यो 3 वर्षको उमेरमा उहाँले थाहा नै नपाइकन चाहिँ त्यो चाहिँ सिर्फेज चाहिँ पहिरिनु पर्ने अवस्था आयो। दोस्रो पटक आफ्नो चाहिँ दाइको चाहिँ सम्पूर्ण परिवारले चाहिँ त्यो मेसाकर भएको अवस्थामा चाहिँ रोएर चाहिँ त्यो सिर्फेज पहिरिनु पर्ने अवस्था आयो र छोड्दाखेरि यहाँहरू सबैलाई थाहा छ, आम नागरिकलाई थाहा छ, उहाँले त खोइ त्यो त खुसी भएर हाँसेरै छोडेर जानुभयो त। र अहिले चाहिँ अहिले यो सत्तामा बसेकाहरूलाई चाहिँ हेर्नुहोस् त, अब त्यहाँ त्यो छोड्नु पर्यो भने त त्यो तपाईँको चाहिँ अब के कुरा गर्नु, अब त्यो त्यस्तो चाहिँ गर्न सक्नु होला उहाँले। त्यस कारणले यो भिन्नता त्यसै पनि किन राजसत्ता र यो अहिले हामीले भनिने नेताहरूको बिचमा चाहिँ योभन्दा ठुलो अन्तर के होला। त्यो अन्तिम क्षणसम्म आर्यघाटमा पनि नपुगेसम्म चाहिँ त्यो सत्ता नछोड्ने प्रवृत्तिलाई हेर्दाखेरि नै थाहा भइहाल्छ।